नेपाल सत्य सेवा सुरक्षणम दर्शक पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन आज हामी अपराध लगायत विभागीय गतिविधि समितिको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक वृत्तचित्र सेवामा नेपाल प्रहरी श्रीमती सङ्घ लिएर उपस्थित भएका का आउनुहोस् कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट सोह्र वर्ष अगाडि जान घटनामा संलग्न रही फरार रहेको एकजनालाई प्रहरीले साउन तिस गते पक्राउ गरेको छ पक्राउ पर्नेमा दोलाखा बैत्सवर गाउँपालिका दुईटा ठेगाना भएका रामकुमार मगर रहेका छन् दुई हजार त्रिसठी साउन दुई गते मनोज खड्काको हत्या गरी फरार रहेका मगर वैदेशिक रोजगारको लागि कतारमा रहेको खुल्न आएपछि नेपाल प्रहरी प्रधान कार्यालय इन्टरपोल शाखाको समन्वयमा कतारबाट उनलाई नेपाल ल्याई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनमा बुझाइएको थियो अब विभागीय गतिविधि त्यिक वर्ष दुई हजार उनासी असीको वार्षिक कार्य सम्पादन सम्झौता हस्ताक्षर कार्यक्रम नेपाल प्रहरी प्रधान कार्यालय नक्सालमा साउन पच्चिस गते सम्पन्न भएको छ कार्यक्रममा प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह र नेपाल प्रहरी अस्पतालका मेडिकल डाइरेक्टर प्राविधिक प्रहरी अतिरिक्त महानिरीक्षक डाक्टर आशा सिंह काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक रविन्द्र बहादुर धानुक केन्द्रीय अनुसन्धान ब्युरोका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक उत्तमराज सुवेदी तथा नेपाल प्रहरी प्रधान कार्यालय अन्तर्गत प्रशासन विभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक अरुण कुमार विसी अपराध अनुसन्धान विभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक दिपेश लोहनी र मानव स्रोत विकास विभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक पूजा सिंहबीच कार्य सम्पादन सम्झौतामा प्रत्यक्ष हस्ताक्षर भएको थियो भने राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक मुकुन्दराज आचार्य एवं सातवटै प्रदेश प्रहरी कार्यालयका प्रमुखहरू बीच भर्चुअल माध्यमबाट हस्ताक्षर भएको थियो कार्यक्रममा प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले सङ्गठनका लक्ष्यहरू निर्धारण गरेर जिम्मेवारीप्रति प्रतिबद्ध नतिजाप्रति उत्तरदायी र जवाफदेही बनाउँदै तोकिएको कार्य समय सीमामा सम्पन्न गरी समग्र प्रहरी काम कारवाहीको ईश्वर वृद्धि गर्न कार्य सम्पादन करार सम्झौता महत्त्वपूर्ण साधन हुने बताउनु भएको थियो प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहको कार्यकाल एक सय दिन पुगेको अवसरमा पत्रकार भेटघाट तथा समसामयिक विषयमा छलफल एवं अन्तर्क्रिया कार्यक्रम साम छब्बिस गते नेपाल प्रहरी प्रधान कार्यालयमा सम्पन्न भएको छ कार्यक्रममा प्रहरी महानिरीक्षक सिंहले प्रचलित कानुनको अधीनमा रही नेपाल सरकार र प्रहरी सङ्गठनको नीति र उद्देश्य अनुरूप प्रभावकारी रूपमा पुलिसिङ गर्नु नेपाल प्रहरीको मुख्य कार्य रहेको बताउनुभएको थियो कार्यक्रममा प्रहरी महानिरीक्षक सिंह र उपस्थित सञ्चारकर्मीहरूबीच समसामयिक विषयमा छलफल तथा अन्तर्क्रिया समेत भएको थियो उक्त अवसरमा नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक टेकप्रसाद राईले नेपाल प्रहरी कार्ययोजना दुई एवं प्रहरी महानिरीक्षकको सहकारी दिनमा गरिएका नीतिगत कार्य तथा सुधारका कार्यक्रम लगायत संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनमा नेपाल प्रहरीको सहभागिता सम्बन्धी प्रस्तुतिकरण गर्नुभएको थियो मध्य प्रदेशका गृह तथा सञ्चार मन्त्री भरत प्रसाद शाहको प्रमुख आतिथ्यमा नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभाग एवं मध्य प्रदेश प्रहरी कार्यालय जनकपुरधामद्वारा संयुक्त रूपमा आयोजित प्रदेश स्तरीय अपराध अनुसन्धान समीक्षा गोष्ठी दुई हजार उनासी धनुषाको जनकपुरधाममा साउन एकतिस गते सम्पन्न भएको छ उक्त समीक्षा गोष्ठीमा मध्य प्रदेशका गृह तथा सञ्चार मन्त्री शाहले अपराधको नयाँ शैली आएको अवस्थामा सुरक्षा निकायले पनि नयाँ प्रविधियुक्त अनुसन्धान पद्धतिलाई अवलम्बन गरी अगाडि बढ्नुपर्ने बताउनुभयो गोष्ठीलाई सम्बोधन गर्नुहुँदै प्रहरी मानिक्षक धीरज प्रताप सिंहले आसन्न निर्वाचनमा नेपाल सरकारले दिएको जिम्मेवारीलाई निष्पक्ष भएरै तबरमा नागरिकको मताधिकारको प्रयोग गर्न दिने वातावरण बनाउनु नै समस्त प्रहरी कर्मचारीहरूको एकमात्र उद्देश्य रहेको बताउनु भएको थियो एक नम्बर प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्कीको प्रमुख आतिथ्यमा नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभाग र एक नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरद्वारा संयुक्त रूपमा आयोजित एक नम्बर प्रदेश स्तरीय अपराध अनुसन्धान समीक्षा गोष्ठी दुई हजार उनासी विराटनगरमा भाद्र दुई गते सम्पन्न भएको छ उक्त गोष्ठीमा एक नम्बर प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्कीले के प्रविधिमूलक अनुसन्धानका निम्ति स्रोत साधनको व्यवस्थापनका लागि प्रदेश मन्त्रालयले आवश्यक गृह कार्य गरिरहेको बताउनु भएको थियो उक्त गोष्ठीलाई सम्बोधन गर्नुहुँदै प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले प्रविधिको प्रयोगमार्फत हुने अपराधहरू बढिरहेकोले यसको रोकथाम तथा नियन्त्रणमा प्रहरी स्वयं प्रविधि मैत्री हुनुको विकल्प नरहेको बताउनुभयो नेपाल प्रहरी श्रीमती सङ्घको अडतिसौँ वार्षिक उत्सवको अवसरमा संस्कृति परम्परागत र पौराणिकताको संवर्धनका लागि नेपाल प्रहरी प्रधान कार्यालय नक्सालस्थित खेल मैदानमा भाद्र दुई गते घरेलु तथा हस्तकला प्रदर्शनी गरिएको छ नेपाल प्रहरी श्रीमती सङ्घको आयोजनामा भएको उक्त प्रदर्शनीमा सोनिक पासापुज प्रगति महिला समूह साकुरा फ्लावर सेन्टर सभा नेपाल लगायतका संस्थाले विभिन्न घरेलु तथा हस्तकला प्रदर्शन गरेका थिए नेपाल प्रहरी श्रीमती सङ्घकी अध्यक्ष श्रीमती कुसुमलता सिंह सङ्घका पदाधिकारीहरू नेपाल प्रहरीका वरिष्ठ प्रहरी, प्रहरी अधिकृतहरू तथा प्रहरी कर्मचारीहरू नेपाल प्रहरी स्कुल साङ्गा नेपाल प्रहरी स्कुल सामाकोशी एपेक्स स्कुल लगायत तेह्रवटा विभिन्न विद्यालयका विद्यार्थीहरूले उक्त प्रदर्शनी अवलोकन गर्नुभएको थियो